बैठकमा कसैले गतमा 27 गतेको बैठकले एउटा उपसमितिको निर्माण गर्यो, नयाँ विश्वविद्यालय स्थापना सम्भाव्यता अध्ययन उपसमिति, नयाँ विश्वविद्यालय स्थापना सम्भाव्यता अध्ययन उपसमिति। त त्यो उपसमितिमा हामी ए माओवादीको तर्फबाट म भए, नेपाली कङ्ग्रेसको तर्फबाट कुमार राईजी हुनुहुन्छ, एमालेको तर्फबाट बेन्द्र पाण्डेजी हुनुहुन्छ, नेमकिपाको तर्फबाट माननीय नारायण विजय रोहित हुनुहुन्छ, मधेसी जनप्रेस फोरम लोकतान्त्रिक तर्फबाट माननीय धर्मपति यादव हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय जनमोर्चाको तर्फबाट माननीय सन्त नेपालजी हुनुहुन्छ र एकुट नेपाल कङ्ग्रेस पार्टीको तर्फबाट माननीय श्रीराम यादवजी हुनुहुन्छ। त्यो सात सदस्यले एउटा उपसमितिको गठन भयो र त्यो उपसमितिले आफ्ना कार्यक्रमलाई अगाडि बढायो। हामीले नेपालमा कतै विद्यालयहरू धेरै अगाडि स्थापना भएर सञ्चालन भइरहेको स्थितिका थिएर भने केही विश्वविद्यालयहरू भर्खर भर्खर स्थापना भइरहेको स्थिति अर्कोतिर, त्यो बिचमा भर्खरै भर्खरै केही समय अगाडि मात्रै केही नयाँ विश्वविद्यालयहरू जस्तै सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू स्थापना भइसकेको अवस्था थियो। तर यसै बिच कतिपय विश्वविद्यालयहरूको बडो नाजुक एक प्रकारले मार्मिक अवस्था पनि हामीले देख्यौँ। विद्यालय राज्यले विद्यालय स्थापना गरेर स्वीकृति भयो, उपकुलपति लगायतका पदाधिकारीहरूको नियुक्ति पनि भयो, तर विश्वविद्यालयको साइन बोर्ड राख्नको लागि ठाउँ पाएन त्यो विश्वविद्यालयले भने पदाधिकारीहरूले पनि बस्ने एउटा कार्यालय समेत पाएनन् र टेम्पो लगायत ट्याक्सीमा हिँड्नुपर्ने उनीहरूको स्थिति बन्यो। त्यसै कारण स्थिति भएको हुनाले पनि हाम्रो यो समिति अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति जसको शिक्षा मन्त्रालय एउटा लाइन मिनिस्ट्री हो, त्यो चाहिँ यो विषयमा निकै गम्भीर रूपमा नै छलफल गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, धेरै गृह कार्य गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुग्यो र त्यही क्रममा हामीले नयाँ विश्वविद्यालय स्थापना हुने सम्बन्धमा हामीले केही कार्यक्रमहरू तर्जुमा गरेर अगाडि जानुपर्छ र विशेष गरी एउटा पनि गर्नुपर्छ भन्ने सोचौँ। यो गर्ने क्रममा सबभन्दा पहिला हामीले गत फागुन 4 गते प्रजापुन सेवामा रहेका अथवा नरहेका शिक्षाविदहरूसँग शिक्षाका विज्ञहरूसँग छलफल गर्ने एउटा निर्णय गऱ्यौँ र त्यो कार्यक्रम हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ। त्यसपछि चाहिँ हामीले स्थापना भइसकेका विश्वविद्यालयका पदाधिकारीहरूसँग पहिले चाहिँ कुनै पनि कार्यकारी जिम्मेवारी नलिएका व्यक्तिहरूसँग प्राध्यापक पनि हुनसक्छ त्यस्ता व्यक्तिहरूसँग छलफल गर्यौँ भने फागुन 9 गते चाहिँ हामीले स्थापित विश्वविद्यालयका पदाधिकारीहरू त्रिभुवन विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने मान्य सदस्यज्यू, शिक्षा मन्त्रालयको शिक्षा हेर्ने पदाधिकारी लगायतका व्यक्तिहरूसँग पनि हामीले एउटा छलफल अध्यक्ष कार्यक्रम आयोजन गऱ्यौँ। त्यसपछि भने हामी फिल्ड स्टडीको क्रममा हामी निस्क्यौँ। गत फागुन 11 गतेदेखि हामीले भक्तपुरबाट हाम्रो यो भ्रमण सुरु गऱ्यौँ, जहाँ खोप विश्वविद्यालयको लागि माग भएको छ। खोप विश्वविद्यालय भनेको नेवारी भाषामा भक्तपुरलाई खोप भनिन्छ, खोप विश्वविद्यालय, त्यसको पनि हामीले अध्ययन भ्रमण गऱ्यौँ। त्यसपछि नेपालगञ्ज, वीरगञ्ज र जनकपुरमा आएर हामीले यो भ्रमण टुङ्गायौँ। फेरि फर्केर हामी काठमाडौँ गयौँ। काठमाडौँमा पनि हामीले केही विश्वविद्यालयहरू प्रस्तावित विश्वविद्यालयहरू जसको लागि व्यवस्थापिका संसदमा विधेयक समेत पेस भइसकेको अवस्था छ, फर्केर गएर हामीले फागुन 30 गते फेरि अर्को क्रिया कार्यक्रम गऱ्यौँ, छलफल गऱ्यौँ, जसमा हामीले प्रस्तावित विश्वविद्यालयहरू र केही माग भइरहेको विश्वविद्यालयहरूका व्यक्तिहरूलाई पनि बोलाएर हामीले छलफल गऱ्यौँ, जसमध्ये एउटा यही विश्वविद्यालय मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय को पनि प्रतिनिधि हुनुहुन्थ्यो। त्यसै गरी कवि विश्वविद्यालय, खुला विश्वविद्यालय, त्यसै गरी सिद्धार्थ विश्वविद्यालय लगायतका विश्वविद्यालयका साथीहरूसँग हामीले छलफल गऱ्यौँ। त्यसपछि चाहिँ फेरि हामीले के गर्यौँ भन्दाखेरि त्यो विश्वविद्यालयको पदाधिकारी अघिल्लो छलफल कार्यक्रममा आउन सक्नु